नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा आक्रमण गर्नेमाथि कडा कारबाहीको व्यवस्थासहित सरकारले स्वास्थ्यकर्मी एवं स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी अध्यादेश जारी गरेको छ, जसमा स्वास्थ्य संस्थामा आगजनी गरे 5 वर्षसम्म र स्वास्थ्य कर्मीलाई कुटपिट गरेमा 3 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066लाई संशोधन गरी जारी गरिएको अध्यादेशबारे आज हामीले चर्चा गर्नेछौँ। पछिल्लो समय नेपालका लागि मात्र नभएर विश्वभर नै खाद्य सुरक्षा चुनौतीपूर्ण बन्दै गएको छ। हिजो 7 जुनमा आजको स्वच्छ भोजन, भोलिको स्वस्थ जीवन भन्ने मूल नाराका साथ विश्वभर खाद्य स्वच्छता दिवस मनाइयो। खाद्यजन्य रोगहरूका कारण विश्वमा प्रतिवर्ष 60 करोड मानिस प्रभावित हुने गरेका छन्। यो स्वास्थ्य समस्याको मात्र विषय नभएर दिगो विकासको लक्ष्यसित पनि जोडिएको छ। असुरक्षित भोजनले हाम्रो स्वास्थ्यमा पार्ने असर र खाद्य सुरक्षाको विषयमा जनस्वास्थ्यविद समेत रहेका खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशकसँग स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा आक्रमण गर्नेमाथि कडा कारबाहीको व्यवस्थासहित सरकारले स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी अध्यादेश जारी गरेको छ, जसमा स्वास्थ्य संस्थामा आगजनी गरी 5 वर्षसम्म र स्वास्थ्यकर्मीलाई कुटपिट गरेमा 3 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066लाई संशोधन गरी अध्यादेश जारी गर्नुभएको हो। सो अध्यादेशमा आगजनी, तोडफोड, कुटपिट वा तालाबन्दी गर्न वा उपचारमा बाधा पार्न नहुने, कसैले पनि स्वास्थ्य उपचारको विषयलाई लिई देहायका कार्य गर्न वा गराउन हुँदैन भनिएको छ। अध्यादेशको कसुर र सजाय सम्बन्धी व्यवस्थामा कसैले दफा 3 बमोजिमको कुनै कार्य गरेमा यस ऐन अन्तर्गतको कसुर गरेको मानिनेछ भनिएको छ। उक्त अध्यादेश जारी भएसँगै अब स्वास्थ्य संस्थामा आगजनी गरेमा 2 वर्षदेखि 5 वर्षसम्म कैद वा 2 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था अध्यादेशमा उल्लेख गरिएको छ। त्यस्तै स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याउने, स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्ने वा शारीरिक रूपमा चोट पुर्याउने कार्य गरेमा 3 वर्षसम्म कैद वा 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने भनिएको छ। त्यस्तै स्वास्थ्य संस्थामा तालाबन्दी गर्न वा घेराउ गर्न नहुने,
स्वास्थ्य संस्थामा उपचारका लागि आएका वा उपचाररत बिरामीको उपचार गर्ने कार्यमा कुनै किसिमले बाधा पुर्याउन नहुने र स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई हातपात गर्न, कुनै किसिमले धम्की दिन, गाली गलौज गर्न वा अभद्र वा अपमानजनक व्यवहार गर्न नहुने भनिएको छ। यदि यस्तो कार्य गरेमा 1 वर्षसम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। स्वास्थ्यकर्मीमाथि आक्रमणका घटना बढ्दै गएपछि सरोकारवालाले कडा कानुनी व्यवस्थाको माग राख्दै आइरहेका थिए। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्ते, मेरो नाम डाक्टर पलेश्वा जोशी लाखे हो। म चाहिँ त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटलको पेट सम्बन्धी सर्जन हो र म क्यान्सरको पनि अपरेसन गर्छु। र मेरो क्लिनिकल प्र्याक्टिसमा चाहिँ हाम्रो क्लिनिकल प्र्याक्टिसमा धेरै कमन भनेको ठुलो आन्द्राको क्यान्सर हो। यो क्यान्सर चाहिँ यसका लक्षणहरू भनेको चाहिँ अब आफ्नो दैनिक जुन चाहिँ यो दिशामा रगत जाने, नपचेको जस्तो हुने, कहिले डायरिया हुने, यी र खान मन नलाग्ने, दुब्लाउँदै जाने, कहिलेकाहीँ पेट फुलेको जस्तो हुने, यी समस्याहरू भयो भने चाहिँ ठुलो आन्द्राको क्यान्सर भएको भन्ने बुझिन्छ। यस्तो भयो भने चाहिँ आफ्नो नजिकको हेल्थ पोस्ट अथवा डक्टरसँग सम्पर्क गरेर सही उपचार लिनुपर्छ। र यो क्यान्सर ठुलो आन्द्राको क्यान्सर नहुनलाई चाहिँ राम्रो जीवनशैली, स्वस्थ जीवनशैली अपनाउनुपर्छ। फलफुल, तरकारीहरू धेरै खाने, मासुहरू कम खाने गर्नुपर्छ। साथै चुरोट खानु हुँदैन, जाँड रक्सी खानु हुँदैन र सधैँ पोजिटिभ एटिट्युड लिएर चाहिँ अगाडि बढ्नुपर्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआए कि? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्कार, मेरो नाम डाक्टर मीना कोर। म चाहिँ सशस्त्र प्रहरी अस्पतालमा विगत 18 वर्षदेखि नेत्ररोग विशेषज्ञको रूपमा कार्यरत छु। अब हामीले स्वस्थ जीवनशैलीको लागि भन्नुपर्दा
बिहान उठेदेखि के गर्ने भन्ने कुरा आउँछ। बिहान टाइममै उठ्ने र टाइममै सुत्ने, बेलुका टाइममै सुत्ने गर्नु पर्यो। बिहान उठिसकेपछि चाहिँ युजुअली के गर्ने भन्दाखेरि अब आफ्नो शारीरिक अवस्था कस्तो छ त्यो अनुसार, जस्तो कसैलाई हाफ एन आवर वकमा जानुपर्ने होला, कसैले अलिकति एक्सर्साइज गर्नु होला। आफ्नो नित्य कर्म सकाइसकेपछि अलिकति सानो एक्सर्साइज पछि हेल्दी ब्रेकफास्ट भनेर भन्छौँ, खाजा। अब हेल्दी खानेकुरा भनेर त अब भनिराख्नु पर्दैन, आफ्नो बडीलाई के सुट गर्छ, आफूलाई के सुट गर्छ त्यो खाएर मेन चाहिँ विशेष गरी हाम्रो दिनभरिको दिनचर्यामा एउटा हेल्दी खाना चाहिँ इन्क्लुड गर्नु पर्यो। अर्को अलिकति सकिन्छ कम्तीमा पनि आधा घन्टाको वक र 10 मिनटको मेडिटेसन भन्छु म चाहिँ। किनभने अहिलेको फिजिकल्ली भन्दा पनि अहिलेको जीवनशैलीमा चाहिँ स्ट्रेसको चाहिँ मैले धेरै नै रोल देखेको छु। एभ्री वान इज स्ट्रेस्ड हियर। त्यसैले अलिकति 10 मिनट मात्रै भए पनि योगा मेडिटेसन के गर्नु मिल्छ, विभिन्न चिजहरू छ, युट्युबमा भेटाइन्छ, जताततै भेटाइन्छ र सकेसम्म त्यो तनावरहित हुन्छ नि, त्यसको तनावरहित रहनको लागि चाहिँ हामीले अलिकति 10 मिनट जति मेडिटेसन गऱ्यौँ भने चाहिँ हाम्रो लाइफ चाहिँ यो अहिले एकदम स्ट्रेसफुल लाइफ चाहिँ अलिकति लेस स्ट्रेस हुन्छ कि जस्तो लाग्छ मलाई। कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। पछिल्लो समय नेपालका लागि मात्र नभएर विश्वभर नै खाद्य स्वच्छता चुनौतीपूर्ण बन्दै गएको छ। हिजो 7 जुनमा आजको स्वच्छ भोजन भोलिको स्वस्थ जीवन भन्ने मूल नाराका साथ विश्वभर खाद्य स्वच्छता दिवस मनाइयो। खाद्यजन्य रोगहरूका कारण विश्वमा प्रति वर्ष 60 करोड मानिस प्रभावित हुने गरेका छन्। यो स्वास्थ्य समस्याको मात्र विषय नभएर दिगो विकासको लक्ष्यसित पनि जोडिएको छ। असुरक्षित भोजनले हाम्रो स्वास्थ्यमा पार्ने असर र खाद्य स्वच्छताको विषयमा जनस्वास्थ्यविद समेत रहेका खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशकसँग गरिएको संवाद अबको क्रममा। पछिल्लो समय नेपालका लागि मात्र नभएर विश्वभर नै खाद्य स्वच्छता चुनौतीपूर्ण बन्दै गइरहेको छ। हिजो 7 जुनमा आजको स्वच्छ भोजन भोलिको स्वस्थ जीवन भन्ने मूल नाराका साथ विश्वभर खाद्य स्वच्छता दिवस मनाइयो। खाद्यजन्य रोगहरूका कारण विश्वमा प्रतिवर्ष 60 करोड मानिस प्रभावित हुने गरेका छन्, जससँग लड्नु अत्यावश्यक भइसकेको छ। किनकि यो स्वास्थ्य समस्याको मात्र विषय नभएर दिगो विकासको लक्ष्यसित पनि जोडिएको छ। अस्वास्थ्यकर खानाकै कारण 5 वर्ष मुनिका बालबालिकाहरू सबैभन्दा ठुलो जोखिममा रहेका छन्। कुल खाद्यजन्य रोगको 40% साना बालबालिका मात्रै प्रभावित हुने गरेका छन्। असुरक्षित भोजन हाम्रो स्वास्थ्य र अर्थव्यवस्था दुवैका लागि चुनौतीपूर्ण छ। WHO दूषित खानाका कारण लाग्ने रोगको बोझ हटाउने लक्ष्य लिएको छ। खाद्य सुरक्षाका लागि सरकारले मात्र नभई खाद्य उत्पादन, वितरण, व्यापार र उपभोगको चक्रमा रहेका हरेक व्यक्ति संवेदनशील हुनुपर्ने सरकारवालाहरूले बताएका छन्। असुरक्षित भोजनले हाम्रो स्वास्थ्यमा पार्ने असर र खाद्य सुरक्षाको विषयमा जनस्वास्थ्यविद समेत रहेका खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक उपेन्द्र रायसँग हामीले संवाद गरेका छौँ। 13औं खाद्य स्वच्छता दिवस हामी जेष्ठ 24 गतेको मनायौँ, जहाँ कि विश्वले 7 जुनको दिन मनाउने गरेको छ। हामी यो 13 वर्ष हामी यो 13औं खाद्य स्वच्छता दिवस मनायौँ र WHO, FAO र कोडेक्सको UN एसेम्ब्लीले जुन 2018 को डिसेम्बर 20 को 73औं महासभाले पास गर्यो, जुन कि अहिले FAOहरू भनौँ न यो UNहरूले 13औं खाद्य स्वच्छता दिवस मनायो। अब हामी चाहिँ 13औं खाद्य स्वच्छता दिवस मनाउँदैछौँ। अब यसमा के हो त यो खाद्य स्वच्छता भन्दाखेरि, खाद्य स्वच्छता भन्दा पहिला खाद्य प्रविधिले जुन 4वटा शब्द जुन खाद्य प्रविधिमा जोडिएको छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण हो। खाद्य भनेको नेपाल सरकारको खाद्यान्नबाट खाने पिउने मरमसाला हो भने त्यसको प्रविधि, त्यसलाई कसरी हामीले प्रविधिबाट
हामीले लामो समयसम्म जोगाउन सक्छौँ। हो त्यसको गुण कसरी अर्थात् क्वालिटी कसरी कन्ट्रोल गर्ने हो, यो नेपाल सरकारको नियमनकारी निकाय हो र यसले नै यो नियमनको काम खाद्यान्न र दानायन सञ्चालन गरेर आउँदैछ। अब यही सिलसिलामा जुन खाद्य स्वच्छता दिवस जुन हामी मनायौँ, यो खाद्य स्वच्छता दिवसमा हामीले एउटा नारा राख्यौँ के भन्दाखेरि आजको स्वच्छ भोजन भोलिको स्वस्थ जीवनलाई हामीले नेपालमा नारा राख्यौँ भने युएन एजेन्सीहरूले यसको नारा के राख्यो भन्दाखेरि सेफ फुड नाउ फर अ हेल्दी टुमोरो है। यसरी त्यही उसलाई सेफ फुड नाउ फर हेल्दी टुमोरोलाई हामी नेपालीमा नेपालीकरण गरेर आजको स्वच्छ भोजन भोलिको स्वस्थ जीवन भनेर नाराका साथ हामी 13औं खाद्य स्वच्छता दिवस 24 गते जेष्ठ 24 गते अर्थात् 7 जुनको हामी मनायौँ। खाद्य सुरक्षा अथवा खाद्य स्वास्थ्यका आयामहरू चाहिँ के हुन् त? अब यो खाद्य स्वच्छताको आयाम भन्दा हामीले सबभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि यो यसको इम्पोर्टेन्स के त, किन मनाउने भन्दाखेरि यसले हामीले के गर्न खोज्यौँ भन्दाखेरि खाद्य स्वच्छताबारे खाद्य सेफ्टीबारे जनचेतना वृद्धि होस्। दोस्रो के रे भन्दाखेरि यो खाद्य स्वच्छताको माध्यमबाट बिरामी हुनबाट जोगाउनु पर्यो आम पब्लिकलाई, किनभने जब जनचेतना हुन्छ अनि आफूलाई थाहा हुन्छ कि यस्तो खाद्य वस्तुबाट यस्तो किसिमको रोग हुन्छ, हो त्यो रोगबाट जोगिनु पर्यो। सायद मलाई लाग्छ एउटा अहिले व्यावहारिक कुरो गर्दैछौँ, भारतको क्यान्सर हस्पिटल जहाँ कि राजीव गान्धी क्यान्सर हस्पिटल हो, त्यहाँ तपाईहरूले व्यावहारिक रूपमा हेर्नुभयो भने 100 जनामा करिब 65-70 जना नेपालको मान्छेहरू छन् क्यान्सरको ट्रिटमेन्टको लागि। किन भयो त यो भन्दाखेरि हामीलाई थाहा भएन कि हामी कस्तो किसिमको खाद्य खाने हो। त्यसले गर्दा यो खाद्य स्वच्छताको जानकारी जनचेतना हाम्रो समाजमा कम भएको कारणले गर्दाखेरि हामी र यो संसारले यो मनाउँदैछ के भन्दा यसबाट हुने रोग चाहिँ कम गरोस्। त्यसपछि के भन्दाखेरि सबैको सरोकारहरूवालासँग सहकार्य गरेर खाद्य स्वच्छताको अवस्था सुधार्नु पर्यो। यहाँ हामीले नेपाल सरकारले अर्थात् एउटा व्यक्तिले अर्थात् एउटा संस्थाले मात्रै काम गरेर सकिँदैन, यहाँ सबैको सहकार चाहियो। अब पत्रकार साथीहरूको चाहियो, उत्पादकको चाहियो, भनौँ न व्यापारीको चाहियो, कन्ज्युमरको चाहियो, यो आयात निर्यात गर्नेहरूको भनौँ न जुन ग्रुपहरू बिजनेसम्यानहरू लागेछ त्यसको चाहियो, यो सबै चाहियो। र जबसम्म यो सबैको भनौँ न इफोर्ट हुँदैन, एक किसिमको आवश्यकता पुरा हुँदैन, तबसम्म यो हुन धेरै अप्ठ्यारो छ। त्यसले गर्दाखेरि हामीलाई सबैको सरोकार चाहियो, सबैको साथ चाहियो र जब सबैको साथ हुन्छ बल्ल हामीले खाद्य स्वच्छता हामी पूर्ति गर्न सक्छौँ, त्यसलाई हामी कार्यान्वयन गर्न सक्छौँ र त्यसबाट हुने रोग व्याध जुन कि हामी भोगिराखेको छौँ, हाम्रो जस्तो देशको मान्छेहरूले भोगिराखेको छ, त्यसबाट हामी जोगाउन सक्छौँ। त्यसले गर्दा यो कार्यक्रम जुन हामीले गऱ्यौँ त्यो जनचेतना वृद्धि गरेर खाद्य स्वच्छता कार्यान्वयन गराउनको लागि हो। किन अब जनचेतना त चाहियो अनि बल्ल खाद्य स्वच्छता कार्यान्वयन हुने हो। यो उद्देश्य लिएर हामीले प्राय यो 13औं खाद्य स्वच्छता दिवस जुन कि हामी जेष्ठ 24 गतेका दिन अर्थात् 7 जुनका दिन हामी मनायौँ। अस्वास्थ्यकर खानाले मानिसको स्वास्थ्यमा कतिको असर गर्छ भनिन्छ। वार्षिक रूपमा विश्वमा चाहिँ 40,20,000 मानिस चाहिँ अस्वास्थ्यकर खाना खाएकै कारणले गर्दा मृत्यु हुने गर्छ भनेर संसारभरिको एउटा के स्लोगन आयो भन्दाखेरि यो फुड सेफ्टीले, यो खाद्य स्वच्छताले रिस्पोन्सिबिलिटी सेयर गर्छ, जवाबदेही सेयर गर्छ। मैले अघि पनि भने कि एकै निकायले एकैजनाले गर्न सक्दैन। यसको लागि सबभन्दा पहिला के भन्दाखेरि गभर्मेन्ट सरकारले राज्यले के गर्नुपर्छ त यो भनिदिनु पर्यो कि यो चिज यो वस्तु सेफ हो भनेर। उसले राज्यले भनिदिनु पर्यो यो खान योग्य हो भनेर। राज्यले भनिदिनु पर्यो यो खाद्य फुड न्युट्रिसियस भन्दाखेरि खाद्यमा भएको जुन पोषक तत्त्वहरू सहितको स्वच्छ खाद्य वस्तु हो, जुन कि पहिला हामी खाद्य सुरक्षा भन्थ्यौँ, अहिले हामी के भन्दैछौँ खाद्य पोषण सुरक्षा भन्दैछौँ। पहिला फुड सेक्युरिटी भन्थ्यौँ, त्यसलाई अहिले फुड यो न्युट्रिसन सेक्युरिटी भनेर भन्दैछौँ। त्यसले गर्दा सरकारले राज्यले हामी जस्तो निकायहरूले भनिदिनु पर्यो कि यो वस्तु सेफ हो, यो वस्तु खाने योग्य हो, किनभने रिस्पोन्सिबिलिटी त सेयर गर्नु पर्यो। त्यसपछि अर्को के भन्दाखेरि प्रोड्युसरले
उत्पादन गर्दाखेरि यो सेफ हो है, ऊ इमान्दारी भइदिनु पर्यो। किनभने जबसम्म प्रोड्युसरले इमान्दारी हुँदैन तबसम्म त्यो हामी कार्यान्वयन गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि प्रोड्युसरले के गरिदिनु पर्यो, के भनिदिनु पर्यो भन्दाखेरि मैले उत्पादन गरेको वस्तु सेफ हो है, स्वच्छ हो है, तपाईँहरू नडराउनुहोस्, खानुहोस् भनेर भनिदिनु पर्यो भन्दाखेरि त्यसपछि यो फुड बिजनेस अपरेटर भन्छौँ। भन्दाखेरि त्यो खाद्यको बिजनेस गर्ने जति संस्थाहरू छन्, अपरेटरहरू छन्, उनीहरूले के भनिदिनु पर्यो भन्दाखेरि यो प्रिपेयर, ट्रान्सपोर्ट, स्टोर सबै सेफ हो है सर, यसमा हामी एकदम राम्रो गरेका छौँ कि हामीले उत्पादन जस्तो अब र मेटेरियल त किसानबाट लिएर आयौँ, त्यसलाई हामीले राम्रो किसिमबाट सेफ किसिमले हामीले उत्पादन गऱ्यौँ, मतलब भ्यालु एडिसन गऱ्यौँ, त्यसपछि त्यसलाई हामी लेबलिङ गऱ्यौँ, प्याकेजिङ गऱ्यौँ, त्यसपछि हामी स्टोर गऱ्यौँ, त्यसपछि हामी ट्रान्सपोर्ट गऱ्यौँ। हो, यो एकदम सेफ हो र यो हामीले एकदम इथिक्समा बसेर यो काम गरेको छौँ भनेर भनिदिनु पर्यो भने कन्ज्युमरले एउटा के भनिदिनु पर्यो भन्दाखेरि उहाँहरूले यो कन्ज्युम मतलब यो म खाँदैछु त्यो सेफ हो, उहाँहरूलाई जानकारी हुनु पर्यो कि म खाँदाखेरि म खाने वस्तु चाहिँ सेफ हो है, यो यसमा कुनै किसिमको अखाद्य वस्तुहरू छैन भनेर सेफ हो भनेर उसले भनिदिनु पर्यो। अर्थात् हामीले हाम्रो जीवनमा अर्थात् जुन उत्पादन गर्ने, जुन सरकारले एस्योरेन्स गर्ने, जुन कि बिजनेस अपरेटरले एस्योरेन्स गर्ने र कन्ज्युमरले एकदम ढुक्काको साथ खान पाउने हो, यो रिस्पोन्सिबिलिटी हामीले यसरी सेयर गर्दै गयौँ भने खाद्य स्वच्छताको हामीले जुन अभिभारा हामी जुन उद्देश्यले यो दिवस मनाउन गयौँ र जुन उद्देश्यले संसारले अर्थात् FAO, WHO, कोडेक्सहरूले जुन मनाउँदैछ हो, त्यो चाहिँ यसको उद्देश्य पुरा हुन्छ। अस्वास्थ्यकर खानाले बालबालिकाको स्वास्थ्यमा चाहिँ कतिको असर गरेको हुन्छ? खाद्य स्वच्छता भन्दाखेरि त्यसमा त्यो खाद्य वस्तुबाट म सेफ हुनु पर्यो, खाँदाखेरि मैले सेफ हुनु पर्यो। अर्थात् त्यसमा कस्तो किसिमले के हुँदाखेरि हामी सेफ भएनौँ त, जस्तो भौतिक रूपले, रासायनिक रूपले र आँखाले नदेखिने किराजन्य रूपले। अब भौतिक रूपले के भन्दाखेरि अब त्यसमा माटो, बालुवा, ढुङ्गाहरू मिसाएको खाने वस्तुहरू भए, त्यो हामीले हेर्न पाउने भए, माथिबाट हेर्ने भए, एक्सपायर वस्तुहरूको कुराहरू भए, त्यो हामी लेबलबाट हेर्न पाउने भयो भने केमिकल, त्यसमा कुन केमिकल राखेको छ त, जस्तो हो जति उत्पादन गर्ने बेलामा कस्तो किसिमको केमिकलहरू राख्यो, कस्तो पेस्टिसाइड राख्यो, कस्तो ग्रोथ हार्मोनहरू राख्यो, कस्तो एन्टिबायोटिकहरू राख्यो, हो त्यसको रेसिड्युहरू कति छ त, हो त्यो चिज उसले थाहा पाउनु पर्यो। त्यसपछि अर्को के भन्दाखेरि आँखाले नदेखिने किरा जुन कि सडे गलेको छ, जुन कि ढुसी लागेको छ, हो त्यो ढुसी लागेको वस्तुबाट धेरै जस्तो रोगहरू, धेरै जस्तो त्यो बिरामीहरू हुने भएको कारणले गर्दा र त्यसबाट मृत्यु पनि हुने भएको कारणले गर्दा यो बालबालिकाको ग्रोथमा कस्तो असर पर्छ भन्दाखेरि ऊ सुरुदेखि नै बिमार हुने भए, उसको जुन ग्रोइङ स्टेज हो त्यसैबाट सडे गलेको, बासी त्यो पेस्टिसाइड भएको, एन्टिबायोटिक भएको यस्ता चिजहरू खाँदै गऱ्यो भने के हुन्छ त, त्यसलाई त आउने दिनमा नाना किसिमको रोगहरू हुन्छ र त्यसको वर्किङ जुन क्यापेसिटी छ, जुन भोलि एउटा ब्याक्स भएर उसले काम गर्न खोज्दाखेरि के हुन्छ, ऊ जहिले पनि रोगी हुन्छ। पढाइ लेखाइको बेलामा के हुन्छ, उसको पर्फर्मेन्स कमजोर हुन्छ। त्यसले गर्दाखेरि त्यो बालबालिका सबभन्दा सेन्सिटिभ बालबालिका, त्यसपछि जुन कि आयु बढी भएको जुन 50-60 वर्ष ज्येष्ठ नागरिकहरूको लागि यो चिज एकदम सेन्सिटिभ छ, किनभने उहाँहरूको शरीर अरूको शरीरभन्दा एकदम कमजोर हुन्छ, नाजुक हुन्छ र उहाँहरूलाई सेफ फुड दिन सक्यो भने उहाँको भविष्य राम्रो हुन्छ, आयु बढ्छ। खाद्य पदार्थकै कारणले गर्दा मानिसमा 40वटा भन्दा बढी रोग लाग्छ भनिन्छ। वास्तवमा यो खाद्य पदार्थबाट लाग्ने रोगहरू चाहिँ के हुन् त? अब अहिले भनौँ न, हामी दुई किसिमको रोग, खाने वस्तुबाट दुई किसिमको रोग हुने भयो, एउटा सर्ने र एउटा नसर्ने। यदि खाने वस्तु, पिउने पानी, दुध, खाना, यदि यो चिज स्वच्छ छैन भने तपाईलाई डायरिया, भोमिटिङदेखि लिएर सबै किसिमको रोगहरू आउने भए। त्यस्तै अब खाना धेरै भयो भन्दाखेरि नसर्ने रोग जुन हामी भन्दैछौँ, जहाँ कि डायबिटिज भयो, प्रेसर भयो, धेरै कुराहरू जुन आउँछ यो सँगसँगै नसर्ने रोगहरूमा हो, त्यो चिजहरू आउँछ। त्यसले गर्दाखेरि हामीले यही भएर हामी के भन्यो भन्दाखेरि जबसम्म हाम्रो खाना स्वच्छ हुँदैन
तबसम्म हाम्रो आयु बढ्दैन, तबसम्म हामी मेडिकल ट्रिटमेन्टको पैसा कम गर्न सक्दैनौँ, तबसम्म हामीले हस्पिटलको जुन अहिले नम्बर जुन बढिरहेको छ, आज सबले अन्तिम उपाय खोज्दैछ हस्पिटल हो। त हस्पिटल भनेको त अन्तिम उपाय हो। त्योभन्दा अगाडि यदि हाम्रो जनजीवनमा दैनिक जीवनमा हामी खाद्य सुरक्षतालाई कायम गर्न सक्यौँ भने आफ्नो परिवारलाई आफूलाई जोगाउन सक्छौँ। हामीले हस्पिटल जानु पर्दैन। 100% के राखौँ भन्दाखेरि 100वटा हो भने त्यसमा धेरै हदसम्म हामी कम गर्न सक्छौँ। खाद्य स्वच्छताका लागि चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नीति नियमहरू कानुनहरू चाहिँ के बनेका छन् अनि त्यसको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ त अहिले? हाम्रो खाद्य ऐन 2023 सालको हो है, तर हामीले खाद्य स्वच्छता नीति हामीले पास गऱ्यौँ, संसदबाट पास गऱ्यौँ। मलाई लाग्छ 2074 सालमा जति हामी पास गऱ्यौँ। त्यसैको आधारमा हामी खाद्य ऐन, त्यही नीतिको आधारमा खाद्य ऐन, नयाँ खाद्य ऐन हामीले ड्राफ्ट गऱ्यौँ र अहिले अप्पर हाउसमा छ, त्यो संसदमा छ, अहिले अप्पर हाउसमा राज्यसभामा दर्ता गरेर बसिरहेको छ। त्यसपछि अब यो आएपछि हामीले नियमावलीहरू चेन्ज गर्नुपर्ने हुन्छ। अब ऐन आउन साथ 3 महिनाको भित्रमा नियमावली चेन्ज बनाउनु पर्ने भएकोले तत्काल हामीले 2-3वटा नियमावली पनि, 2टा सायद मलाई लाग्छ कम्प्लिट 2टा भयो, नियमावली पनि बनायौँ एउटा सङ्घ संस्थाको उसमा। के भन्दाखेरि कस्तो किसिमको लेबलिङ हुनुपर्ने, यावत कस्तो किसिमको इम्पोर्ट एक्सपोर्टको उहरू हुनुपर्ने हो, त्यो नियमावलीहरू पनि बनायो। पहिला हाम्रो एउटा नियमावली थियो र अहिले खाद्य स्वच्छताको आधारमा हामीले जुन ऐन कल्पना गर्दैछौँ हो त्यसमा चाहिँ 3-4वटा 5वटा नियमावलीको आवश्यकता पर्छ। त्यस्तो किसिमको हामी गऱ्यौँ र अहिलेको जुन खाद्य ऐन जुन हामी पुरानो जुन 2023 भन्दैछौँ, यो कस्तो भन्दाखेरि प्रोडक्टको आधारमा भयो, फाइनल प्रोडक्ट, इन्ड प्रोडक्टको आधारमा। जस्तो यो बिस्किट छ हो त बिस्किट हो भनेर भन्नु पर्यो। तर अब आउने के भन्दाखेरि त्यो बिस्किटको सिस्टम, सेफ्टीको सिस्टम भनेको मैदा कस्तो जमिनबाट आएको हो, कस्तो पानीबाट बनेको हो, कसरी मिलिङ गरेको हो, त्यो मैदामा के केमिकल राख्यो, त्यो त्यतिखेर मिक्सिङको इन्डस्ट्रीमा ल्याउँदाखेरि त्यो लेबरहरूको हाइजिन सेनिटेसन कस्तो थियो, ग्राउन्ड कस्तो थियो, नेपाल सरकारले तोकेको मापदण्ड अनुसार छ कि छैन, कस्तो स्टोरमा गर्दैछ, कति दिनसम्म राख्ने हो, लेभलमा के उपलब्ध गर्नु, त्यो चेनै हामी फुड सिस्टमको चेनै कम्प्लिट गर्नुपर्ने हो। अनि त्यो भयो भने बल्ल हामीले के भन्छौँ हो यो एस्योरेन्स गर्न सक्छौँ कि हो हामीले यस्तो किसिमबाट यो सिस्टमबाट उत्पादन गरेको खाद्य वस्तुहरू खान योग्य छ। यो खानुभयो भने यसबाट कुनै किसिमको रोग सर्दैन। त्यसले गर्दाखेरि पहिलाको इन प्रोडक्ट टेस्टिङ थियो, अहिले सिस्टम टेस्टिङ आउँदैछ। सिस्टममा बस्नु पर्यो कि सबै इन्क्लुड हुनु पर्यो। त्यही भएर यो हामीले के भन्दैछौँ भन्दाखेरि यो फुड सेफ्टीले के गर्छ त सेयर गर्छ रिस्पोन्सिबिलिटी, सबैलाई जवाबदेही बनाउँछ। यदि त्यसमा एकजना जवाबदेही बनेन भने त्यो सिस्टमले काम गर्दैन। हजुर, भनेपछि अब यो त यहाँहरूको प्लानिङको कुरा हो, यहाँले यसरी आउँछ भनेर नियममा बनाउनु भएको छ। हजुर हजुर। खाद्य स्वच्छताका लागि राष्ट्रिय स्तरबाट, सरकारी स्तरबाट चाहिँ के कार्यहरू भएको छन् अहिलेको अवस्थामा? जस्तो हामी खाद्य स्वच्छताको लागि प्रयास के गर्दैछौँ भन्दाखेरि उद्योग दर्ता गर्ने बेलामा उद्योग विभागबाट खाद्यको यस्तो किसिमको टेक्नोलोजीहरू लिएर नेपालमा आउँदैछ, त्यो हामीले दर्ता गर्नुपर्ने हुन्छ। त्यसलाई हामी अनुज्ञापत्र भन्छौँ। त्यसलाई रिन्यू पनि गर्नुपर्ने भयो, दर्ता पनि गर्नु पर्यो। त्यसले हामीलाई के देखाउँछ भन्दाखेरि यो टेक्नोलोजीबाट बनेको यो प्रोडक्ट हो र यस्तो किसिमले त्यसलाई क्वालिटी कन्ट्रोल गरिन्छ, यस्तो किसिमको छ, यो चिज मिश्रण गरेर बनाएको वस्तु हो। एउटा कुरो भयो भने दोस्रो कुरो के भन्दाखेरि हामी आयात निर्यातलाई हामीले कन्ट्रोल गरिरहेछौँ। जस्तो आयात निर्यातमा कसरी कन्ट्रोल गऱ्यौँ भन्दाखेरि प्री बोर्डर, बोर्डर र पोस्ट बोर्डर जस्तो कुनै पनि खाद्य वस्तु हामी धेरै जस्तो खाद्य वस्तु बाहिरबाट मगाउँछौँ। त्यो बाहिरबाट मगाउने वस्तुहरूमा हामीले जो मगाउने जुन भनौँ न व्यापारी हो, ऊ आएर हामीलाई भन्छ कि म यो देशबाट यस्तो किसिमको गुणस्तरको यति एमाउन्ट यो चिज हामी ल्याउँदैछौँ, तपाईँले हामीलाई पर्मिसन दिनुहोस् भनेर हामीले त्यो पर्मिसन दिएपछि बल्ल राष्ट्र ब्याङ्कले उसलाई एलसी दिने भयो, एलसी खोलिदिने भयो। त्यसबाट फरेन पैसा पाउने भयो। त्यसपछि जब उसको उसले आदेश गर्ने भयो त्यो उद्योगलाई, विदेशको उद्योगलाई त्यसले बनाइदिने भयो। अनि बनिसकेपछि
अब उसले ल्याउने भयो, हामी 6 महिनाको टाइम दिएको हुन्छौँ। त्यो बनिसकेपछि बोर्डरमा आउने भयो अनि बोर्डरमा आएपछि हाम्रो बोर्डरमा 12 ठाउँमा आयात निर्यात गुण प्रमाणीकरण भनेर खाद्य प्रविधिको कार्यालयहरू छ। त्यो कार्यालयले नेपाल सरकारले तोकेको मापदण्ड अनुसार छ कि छैन भनेर हेरेर मात्रै आयात गर्न दिन्छ, त्यहाँबाट पास गर्छ। त्यसपछि कस्टममा जान्छ, भन्सारमा जान्छ, भन्सार क्लियर गरेर नेपालभित्र छिरिन्छ र नेपालभित्र अब सिस्टममा डिस्ट्रिब्युसनमा गएपछि फेरि खाद्य प्रविधिको कार्यालय जुन कि अहिले 43 ठाउँबाट डिभिजन कार्यालयहरू छन्, हो तिनीहरूले मोनिटरिङ गर्छ कि उसले ल्याएको वस्तु नेपाल सरकारले तोकेको मापदण्ड अनुसार छ कि छैन र ऊ राख्दै स्टोरमै राखेर ब्याङ्किङ गरेर धेरै दिन राखेर एक्सपायर गरेको वस्तुहरू बेचिराखेको छ कि भनेर तिनीहरूले अनुगमन गर्छ र यसरी अनुगमन गरिसकेपछि ल्याएको वस्तु हामीले नमुना भन्छौँ। त्यो नमुना ल्याइसकेपछि एउटा साक्षीको रूपमा जिल्ला प्रशासनमा राखेको हुन्छौँ कि त्यसमा कुनै किसिमको चेन्जेस कसैले नगरोस् भनेर र अर्को हामी विभागको अरू माथतको निकायको प्रयोगशालामा लान्छ र यसरी प्रयोगशालामा चेक जाँच गरिसकेपछि जसको जवाबदेही त्यहाँ पब्लिक एनालिस्ट भन्ने हुन्छ, उहाँको हातमा हुन्छ र उहाँले हेरेर त्यसको एनालाइसिस रिपोर्ट दिइसकेपछि नेपाल सरकारले तोकेको मापदण्ड छ कि छैन भनेर निर्कल गर्नुहुन्छ। यदि छ भने ठिक छ, छैन भने नेपाल सरकारको नियम कानुन कार्यान्वयन गर्नको लागि अब नियम कानुनमा जानुपर्ने हुन्छ र जुन फुड इन्सपेक्टरले ल्याएको हुन्छ नमुना हो त्यसलाई हामी भन्छौँ के भन्दाखेरि ल अब यो चाहिँ नेपाल सरकारले तोकेको मापदण्ड अनुसार छैन। यदि अनुगमन गर्ने बेलामा त्यसको उद्योग यदि अनुज्ञापत्र नलिइकन या खाद्य ऐन कार्यान्वयन गर्ने जुन ऊ छ त्यो राम्रो किसिमले नगरेको कारणले गर्दा उसलाई जिल्ला प्रशासन मार्फत हामीले 10,000 रुपियाँ जरिवाना र गर्ने हो भने, अर्को खाद्यको न्यून गुणस्तर र दूषित हो भने त्यसलाई हामी सरकारी वकिलको मार्फत सल्लाह लिएर अदालतमा जान्छौँ, जहाँ कि 50,000 रुपियाँ या 5 वर्ष कैद भनेर राखिराखेको छ या दुईटै हुने प्रावधान छ। अहिले हामी गरिरहेछौँ। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि यो ऱ्यापिड रिस्पोन्स टिम भन्छौँ। के भन्दाखेरि अचानक हाम्रो टिम जिल्ला प्रशासनको प्रतिनिधि हुन्छ, अरू सरोकार निकाय प्रतिनिधि हुन्छ, हाम्रो प्रतिनिधि हुन्छ, उद्योगमा गोडाउनमा त्यो आउटलेट भन्नु पसलमा हामी अनुगमन गर्छौँ र अनुगमन गरेको वस्तु त्यहाँ केही कैफियत देखियो भने त्यो अनुसार हामी कारबाही गर्छौँ। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि रेगुलर मोनिटरिङ हुन्छ। त्यो रेगुलर मोनिटरिङ हाम्रो ड्युटी हो। प्राय अहिले कस्तो कन्सेप्ट आयो भने दसैँ तिहारमा मात्रै तपाईँहरूले अनुगमन गर्नुहुन्छ, सधैँ गर्नुहुन्न, होइन, हाम्रो रेगुलर हुन्छ। प्रत्येक 43 ठाउँबाटै रेगुलर मोनिटरिङ हुन्छ। हाम्रो कुनै त्यसैको आधारमा हामीलाई योजना आयोगले बजेट दिएको हुन्छ। अनि चौथो के भन्दाखेरि गुनासोको कुरो हो। यदि कुनै उपभोक्ताले या कहीँबाट यदि गुनासो आयो भने हामी त्यो गुनासो इलेक्ट्रोनिक मिडियाबाट आएको हो या यहाँ आएर भौतिक रूपले उपस्थित भएर निवेदन दिएको हो या कसैलाई जानकारी गरेको हो, त्यो आधारमा हामी मोनिटरिङ गर्छौँ, छानबिन गर्छौँ र त्यस्तो पायो भने हामीले कारबाही गर्छौँ। अहिले पनि हामी खाद्य स्वच्छता काम गरिरहेको छौँ। तर यो सिस्टम के भन्दाखेरि यो सिस्टम र आउने यसमा केही कमी कमजोरीलाई सुधार गर्दै नयाँ ऐन हामी राखिरहेको छौँ। आम जनमानिसले खाद्य पदार्थको उत्पादन, वितरण, उपभोग, व्यापारमा चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ? अब यो चिजमा जहिले पनि हामीले के भन्छौँ भन्दाखेरि उपभोक्ताले कम्तीमा त्यो वस्तु किन्न जाँदाखेरि नेपाल सरकारले तोकेको मापदण्ड अनुसार छ कि छैन भनेर पहिला हेर्नु पर्यो। त्यो के हो त त्यो मापदण्ड भन्दाखेरि त्यो वस्तुको लेबल हेरिदिनु पर्यो। लेबलमा के लेखेको हुन्छ भन्दाखेरि त्यो लेबलमा हेर्दाखेरि के हुन्छ, कहिले उत्पादन गरेको हो, कहिले उत्पादन भएको हो, कहिलेसम्म खाने हो, त्यसमा के चिज मिसाएको छ, त्यो मिसाएको चिजहरू कति स्टोर गर्दाखेरि कहाँ गर्ने हो, स्टोर फ्रिजमा गर्ने हो कि रुम टेम्परेचरमा गर्ने हो या कसरी खाने हो, त्यो सब त्यसमा लेखेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो एउटा विडम्बना के भयो भन्दाखेरि हामी जब पसलमा किन्न जान्छौँ पैसा दिन्छौँ तर त्यो वस्तु लिने बेलामा यो चिज हेर्दैनौँ, डेट चाहिँ हेर्दैनौँ। त्यो अलिकता हाम्रो जनचेतनाको कमी भनौँ या अब के भनौँ, केयरलेस भनौँ। त्यसले यो कारणले गर्दाखेरि हामी ठगीको मारमा परेको हुन्छौँ। तर यति मात्रै हो, कम्तीमा उपभोक्ता या अब भनौँ न हाम्रो गृहिणी या कुनै मान्छे यदि किन्न जाँदाखेरि यो चिज यस्तो हो, यस्तो लिनुपर्छ भनेर अलिकता ध्यान पुर्याउन साथ त्यो चिज आपसे आप निरुत्साहित हुन्छ र बजारबाट आउट भएर जान्छ। स्वच्छ खाद्य वस्तुहरू उत्पादन, वितरण, उपभोग गर्नको लागि चाहिँ अहिलेको अवस्थामा कस्ता चुनौतीहरू आइपरेका छन्?
मैले भने नि रिस्पोन्सिबिलिटी सबैको सेयर भयो हैन। अब हाम्रो कस्तो भयो भन्दाखेरि उत्पादन चाहिँ धेरै सानो भयो। हाम्रो उत्पादन कस्तो भयो भने बास्केट भयो, सानो टोकरी भयो। हामी ट्रकको कल्पना कहिले गर्ने हो, त्यो एउटा आउने ठाउँ छँदैछ। त्यसपछि हामी के गर्ने हो भन्दाखेरि जुन उद्योगहरू छ त्यो उद्योगहरू पनि थोरै साना मझौला भए, थोरै चाहिँ अलिकता ठुला भए हो, तिनीहरू पनि छन्। त्यस्तो के भयो भन्दाखेरि जसले उत्पादन गर्यो, अब त्यो उत्पादन गरेर हाम्रो बजारमा आउँदाखेरि उत्पादन ठाउँबाट जुन किसिमबाट जनचेतना भनौँ न, किसानमा जनचेतना हुनुपर्ने, के अरे उद्योगीमा जनचेतना हुनुपर्ने, यो चिजहरू अलिकता कमी देखिराखेको हुन्छौँ। त्यस्तै अब के भन्दाखेरि उनीहरूले भनौँ न स्टोर गर्यो, स्टोर गरेपछि अब कसैले अब उसको आयु नै छ 6 महिना 8 महिना 3 महिना ब्याङ्कको गोडाउनमा राखिदिएको हुन्छ। अब त्यसले गर्दाखेरि के हुन्छ, अब त त्यो पनि एउटा नाश हुने भयो, आयु उसको खतम एक्सपायरी हुने भएको कारणले गर्दा यस्तो चिजहरू नगरिदिँदाखेरि धेरै राम्रो हुन्छ। हामीहरूको यही रिक्वेस्ट हुन्छ के भन्दाखेरि त्यसको आयु कति छ, कस्तो छ, सर्ने गल्ने छ कि छैन, चाँडै सर्ने गल्ने हो कि होइन, या नसर्ने गर्ने वस्तुहरू हो त्यो चिज विचार गरेर मेरो विचारमा यदि व्यापार भयो भने यो व्यापारको जुन साइकल हो, चेन हो, त्यसलाई हामीले कार्यान्वयन गराउन सक्यौँ भने यस्ता अप्ठ्यारा कुराहरू आउँदैन। यो नेपाल टेलिभिजनको मार्फत म सब साथीहरूलाई, सब कन्ज्युमरलाई, सब सरकारवालालाई के एउटा खाद्य प्रविधिको महानिर्देशकको नाताले के एउटा के अरे अनुरोध गर्न चाहन्छु भन्दाखेरि आफ्नो ठाउँमा जुन किसिमको रोल हो, जुन किसिमको जवाबदेही हो, त्यो जवाबदेही काम गरिदिनु पर्यो। त्यो जवाबदेही काम गरिदिनु भयो भने खाद्य स्वच्छताको इम्पोर्टेन्स, खाद्य स्वच्छताको उद्देश्य पुरा हुन्छ। यदि हामी आफ्नो ठाउँबाट जवाबदेही लिदिएनौँ भने खाद्य स्वच्छताको के अरे इम्पोर्टेन्स, उद्देश्य पुरा हुँदैन। परिणाम के हुन्छ, हामी पनि रोगी भयौँ, हाम्रो आउने सन्तान पनि रोगी हुन्छ र हाम्रो जुन किसिमको इकोनोमी बढ्नुपर्ने हो त्यो इकोनोमी नबढिकन हाम्रो त्यो जति पैसा हो त्यो स्वास्थ्य उपचारमै जाने हुन्छ। त्यसले गर्दाखेरि त्यो स्वास्थ्य उपचारमा हाम्रो पैसा नजाओस्, त्यसलाई रोक्नको लागि खाद्य स्वच्छता आफ्नो आफ्नो सेक्टरबाट काम गरिदियोस्, यही नै मेरो शुभकामना छ, यही नै मेरो अनुरोध छ। यति नै म तपाईँको टेलिभिजन, नेपाल टेलिभिजनको मार्फत म सब उपभोक्ता कर्मीदेखि लिएर सब सरकारवालाहरूलाई अनुरोध गर्न चाहन्छु। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर अमित जोशी, म चाहिँ बीएनबी हस्पिटल एकेबी सेन्टरको हाड जोड्नी तथा आर्थ्रोस्कोपी विशेषज्ञ। मेरो विशेषज्ञता चाहिँ खेलकुद सम्बन्धी भएको हुनाले म खेलकुद सम्बन्धी केही चिज यहाँहरूलाई टिप्सहरू दिन चाहन्छु। खेलकुद र एक्सर्साइज भनेको, व्यायाम भनेको चाहिँ एउटा स्वस्थ जीवनको इन्टेग्रल पार्ट, एउटा महत्त्वपूर्ण चिज हो। व्यायाम हामी सबैले गर्नुपर्छ, खेलकुदको आवश्यकता छ। व्यायाम खेलकुदले हामी सबैलाई थाहा छ विभिन्न रोगहरूबाट रोकथाम गर्ने, विभिन्न रोगहरूबाट छुटकारा पाउने समेत हुनसक्छ। तर यो व्यायाम गर्दा, यो खेलकुद गर्दा चाहिँ विभिन्न ठाउँहरूमा, विभिन्न अङ्गहरूमा चोट लाग्न सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। यो चोट लाग्नबाट बच्नको लागि विभिन्न किसिमका उपायहरू यहाँहरूले विभिन्न किताबहरू मार्फत, विभिन्न सोसियल मिडियाहरू मार्फत पनि प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा म यहाँलाई के जानकारी दिन चाहन्छु भने, कुनै पनि खेलकुद खेल्दै हुनुहुन्छ, कुनै पनि एक्सर्साइजहरू गर्नुहुन्छ भने त्यो खेलकुद खेल्नुभन्दा अगाडि, एक्सर्साइज गर्नुभन्दा अगाडि वार्मअप भन्छ हामी,
तात्तिनु, शरीरलाई तताउने भन्छौँ जुन हामीले नेपाली भाषामा, त्यो गर्नु चाहिँ एकदम जरुरी छ। सो विभिन्न खेलकुदहरूको लागि विभिन्न किसिमको वार्मअप गर्ने तरिकाहरू पनि युट्युब मार्फत अथवा अन्य मार्फत चाहिँ तपाईँहरूले खोजेर हेर्न सक्नुहुनेछ। अन्यथा तपाईँको नजिकैको फिजियोथेरापिस्ट अथवा डक्टरसँग सोधेर कस्तो किसिमको वार्मअप गर्ने, कस्तो किसिमको खेलकुद गर्दा त्यो पनि धेरै महत्त्वपूर्ण छ। खेलकुदबाट लाग्ने चोटहरू चाहिँ अहिले आएर धेरै बढेको छ। मर्निङ वाक गर्दा, जगिङ गर्दा, ब्याडमिन्टन खेल्दा, यस्तो साधारण मान्छेहरूले गर्ने खेलहरू खेल्दाखेरि पनि चोटको प्रकारहरू धेरै गम्भीर र अहिलेको समयमा आएर बढेको छ। त्यसबाट रोक्नको लागि, त्यसबाट बच्नको लागि चाहिँ यहाँहरूले खेलकुद खेल्नुभन्दा अगाडि अथवा कुनै पनि व्यायामहरू गर्नुभन्दा अगाडि अलिकति वार्मअप गरेर त्यो व्यायाम गर्नुभयो, अलिकति वार्मअप गरेर त्यो खेलकुदहरू खेल्नुभयो भने विभिन्न किसिमका स्पोर्ट्स इन्जुरी, खेलकुदसँग सम्बन्धित चोटहरू चाहिँ कम हुन्छ। त्यसैले मेरो फेरि पनि यहाँहरूलाई के रिक्वेस्ट छ भने आफ्नो खेलसँग रिलेटेड, आफ्नो खेलसँग सम्बन्धित कस्तो व्यायाम गर्नु, कसरी वार्मअप गर्न जरुरी छ त्यसबारेमा जानकारी गरेर आफूलाई वार्मअप गराएर मात्रै खेल खेल्नुभयो भने विभिन्न किसिमका खेलकुदसँग सम्बन्धित चोटहरू कम हुन्छ। यदि कसैलाई ज्वरो आउने, टाउको दुख्ने, मांसपेशीहरू दुख्ने, आँखाका गेडीहरू दुख्ने, जोर्नीहरू करकरी खाने, हड्डीहरू दुख्ने, सँगसँगै शरीरमा विभिन्न किसिमका छालामा रातो दाग आउने लक्षणहरूमा देखियो भने त्यो डेङ्गे रोग पनि हुन सक्दछ। यो लामखुट्टेले विशेष गरेर साँझ बिहान टोक्ने गर्दछ। साँझ बिहान बाहिर निस्कनु पर्यो भने लामबाउले कपडाहरू लगाउनुपर्छ। शरीरका नछोपिएका भागहरूमा लामखुट्टेलाई दबाउने क्रिमहरूको प्रयोग गर्नुपर्दछ। पानी जम्न सक्ने ठाउँहरू जस्तै गमलाका प्लेटहरू, टायरहरू खोज्ने, त्यसमा लार्भा छन् भने त्यसलाई नष्ट गर्ने। डेङ्गे रोगबाट बच्नको लागि हामीले लामखुट्टेको टोकाइबाट बच्न जरुरी छ। हामी सचेत बनौँ, त्रसित नबनौँ। डेङ्गे रोग नियन्त्रणका लागि समुदायका सम्पूर्ण व्यक्तिहरू घर घरबाट जुटेर खोज र नष्ट गर अभियानमा सहयोग पुर्याउँ र डेङ्गे रोगबाट हुन सक्ने महामारीबाट सम्पूर्ण समुदायलाई जोगाउँ। नमस्कार, म डाक्टर धर्मेन्द्र कर्ण, छाला रोग विशेषज्ञ। छाला हाम्रो शरीरको सबभन्दा ठुलो अङ्ग र बाहिरी आवरण हो। यसलाई माया गर्नुपर्छ। बिहान सुतेर उठ्ने बित्तिकै मुख धोएर, हात खुट्टा धोएर हामी नुहाउँछौँ र नुहाउने बित्तिकै नुहाउँदाखेरि कस्तो पानी नुहाउने भन्दाखेरि मन तातो पानी नुहाउनु। बडीमा 5 मिनटभन्दा बढी, 5 देखि 10 मिनटभन्दा बढी नुहाउनु हुँदैन। आफूलाई मन लाग्ने रङ्गरहित, गन्धरहित सकेसम्म सावर जेल वा स्याम्पू प्रयोग गर्नुपर्छ र नुहाइसकेपछि तुरुन्तै पुरै जिउमा तेल वा मोइस्चराइजरको प्रयोग गर्नुपर्छ र कपडा लाउँदाखेरि सकेसम्म खुकुलो सुती कपडा छालामा टाँसेर लगाउनुपर्छ र यदि बाहिर जाँदै हुनुहुन्छ, अफिस जाँदै हुनुहुन्छ भने सनस्क्रिन अनुहारमा र घाम पर्ने भागमा चाहिँ लाउन बिर्सिनु हुँदैन। र खानपिनको कुरा गर्दाखेरि सकेसम्म हामीले घरमै पकाएको हरियो परियो हेल्दी डाइट्स खानु पर्यो। त्यसमा चाहिँ यो ब्यालेन्स डाइट जुन हामी भन्छौँ, त्यसमा चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट र भिटामिन्सहरू चाहिँ नर्मल अवस्थामा भएको हुनु पर्यो। र दिनचर्याको कुरा गर्दाखेरि एक्सर्साइज अति आवश्यक हुन्छ, जसमा हामी के भन्छौँ भन्दाखेरि आफ्नो हाइट र वेट अनुसारको खाना चाहिँ खानु पर्यो। बेलुका घरमा फर्किसकेपछि फेरि आफ्नो कपडा खोलिसकेपछि, हात खुट्टा धोइसकेपछि फेरि हामीले मोइस्चराइजरहरूको प्रयोग गर्नुपर्छ र जुन व्यक्ति बाहिर काम गर्नुहुन्छ उहाँहरूले सनब्लक फेरि पनि सनस्क्रिन वा सनब्लक लगाइराख्नुपर्ने हुन्छ 2 घन्टा 3 घन्टामा। त्यस्तै कपालको पनि कुरा गर्दाखेरि कम्तीमा हप्ताको 2 देखि 3 पल्ट स्याम्पू गर्नुपर्ने हुन्छ र बेला बेलामा नङको ट्रिमिङ गर्नु पर्यो र नङको पनि ख्याल राख्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि हाम्रो छाला, कपाल, नङलाई हामी सुरक्षित राख्न सक्छौँ र आफ्नो पर्सनालिटी, व्यक्तित्वको पहिचानमा चाहिँ परिवर्तन ल्याउन सक्छौँ। दर्शकवृन्द, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ, व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव
अबको क्रममा। नमस्कार, म डाक्टर अशेष ढुङ्गाना, छाती रोग विशेषज्ञ। यो चाहिँ कोभिड-19 को सङ्क्रमणको पेन्डेमिक आए सँगसँगै चाहिँ म्युकोरमाइकोसिस भन्ने फङ्गस जुन सामान्य भाषामा चाहिँ कालो ढुसी भनिएको छ, त्यो सङ्क्रमण भएका बिरामीहरू पनि चाहिँ पछिल्लो केही दिनमा अस्पताल आउने क्रमहरू चाहिँ बढी देखिएको छ। यो म्युकोरमाइकोसिस भन्ने चाहिँ एक किसिमको फङ्गस ढुसी जुन भन्छौँ हामीले सामान्य भाषामा, यो ढुसीबाट हुने सङ्क्रमण हो र यसका केही जोखिम चाहिँ रिस्क फ्याक्टरहरू छन्। यी रिस्क फ्याक्टरहरूमा चाहिँ मुख्य रूपमा चाहिँ लामो समयसम्म स्टेरोइड औषधिको प्रयोग गर्नु, त्यसै गरी मधुमेहको रोग हुनु र आफ्नो ब्लड सुगर कन्ट्रोल नहुनु र दीर्घ चाहिँ रोगहरू हुनु जसले चाहिँ रोग प्रतिरोधात्मक क्षमता कम गर्छन्। विशेष गरेर क्यान्सरका बिरामीहरू, अङ्ग प्रत्यारोपण गरेका बिरामीहरूलाई चाहिँ यो ढुसी हुने चाहिँ जोखिम बढी हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यसबाट बच्नको लागि चाहिँ मुख्य रूपमा हामीले चाहिँ स्टेरोइड औषधिको प्रयोगलाई चाहिँ न्यूनीकरण गर्नुपर्ने हुन्छ। सामान्यभन्दा सामान्य लक्षण भएका कोभिड बिरामीहरूले चाहिँ स्टेरोइड औषधिको प्रयोग नगर्नु नै उचित हुन्छ। स्टेरोइडको औषधिको प्रयोग गर्नु परेमा स्वास्थ्य संस्थामा गएर चिकित्सकको सल्लाह पछि र अक्सिजन चाहिने छ भने मात्र चाहिँ स्टेरोइड औषधिको प्रयोग गर्नु जरुरी हुन्छ। दोस्रो कुरा, मधुमेहका बिरामीहरूले आफ्नो सुगरको नियमित चाहिँ चेक जाँच गराउनुपर्छ र सुगर बढेको खण्डमा सुगरका औषधिहरू मिलाएर त्यो सुगरलाई चाहिँ कन्ट्रोलमा राख्नु जरुरी हुन्छ। त्यसका साथसाथै चाहिँ सफा खानपान, यो विशेष गरेर चाहिँ माटोमा पाइने र फोहोर भएको म्यानुअरहरूमा पाइने भएको हुनाले त्यसबाट टाढा बसेर यो ढुसीबाट हुने सङ्क्रमणबाट जोगिन सकिन्छ। दिदी, मास्टर मास्क छ, दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भन न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि, ल हेर्नुस् त। मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एन्सेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर भजन कुमार रोनियर, इन्डोक्राइनोलोजी एन्ड मेटाबोलिजम। म सुगर, थाइरोइड र हर्मोनको स्पेसलिस्ट। आज तपाईँहरूले यो जीवनशैलीको बारेमा म भन्न गइरहेको छु। नर्मली डायबिटिज बिरामीदेखि लिएर हामी नर्मल मान्छेहरूले पनि गर्नुपर्ने कुरा एउटै हो। 1 नम्बर त हामीले चाहिँ जीवन स्वस्थ बनाउनको लागि चाहिँ बिहान एटलिस्ट 1 घन्टा चाहिँ मर्निङ वाक गरौँ। अझै अब यङ्स्टरहरू हुनुहुन्छ भने त जिम जोइन्टदेखि लिएर एरोबिक्स, एटलिस्ट एरोबिक्स एक्सर्साइज चाहिँ गर्नु पर्यो। त्यो बाहेक तपाईँले योगा, मेडिटेसन गर्नुहोस्, मेन्टल स्ट्रेस लेभलहरू पनि कम हुन्छ। त्यो सँगसँगै हामीले चाहिँ खानपिनमा चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। नर्मली आजकलको जुन बच्चाहरूदेखि लिएर अब स्कुल जाने बच्चाहरू, ठुलोदेखि लिएर सबैले चाहिँ बढी फास्ट फुड, फ्राइड फुडहरूमै बढी ध्यान दिन्छ। इभन प्यारेन्ट्सले पनि मेरो बच्चा अलिक मोटोघाटो छैन, त्यो चाहिँ हामीले नसोचौँ। बच्चा मोटोघाटो भन्दा पनि हामीले हेल्दी चाहिँ हुनुपर्छ। त्यही भएर बच्चाहरूलाई पनि सक्दो यो फ्राइड फुड, फास्ट फुड रेस्टुरेन्टमा लगेर खुवाउने, यस्तो चिल्लो खुवाउनु भन्दा राम्रो बरु घरकै तपाईँको यो भेजिटेबल्सहरूदेखि नर्मल दाल भात तरकारी खुवाउने गर्नुहोस्, फ्रुट्सहरू बढी खुवाउने गर्नुहोस्। मासु, माछा, अन्डा पनि प्रोटिन डाइटहरू चाहिन्छ, त्यसै खानुहोस्। अझ यो प्रोटिन डाइटहरूमा बढी यो रातो मासुहरू चाहिँ सक्दो नखाउँ, बरु यसको चिकन, फिसहरू, यो पोल्ट्रीहरूको बरु खाँदा चाहिँ राम्रो हुन्छ। त्यसपछि अब हामीले यो चुरोट र मदिराहरू पनि छोड्ने गर्नु पर्यो। चुरोटले पनि नराम्रै कम्प्लिकेसनहरू ल्याउँछन्, जस्तै मुटुको समस्या, फोक्सोको समस्याहरू आउन सक्छ। त्यसै रक्सीले गर्दाखेरि कलेजोको समस्याहरू आउन सक्छ। यसले गर्दाखेरि पनि सुगर, प्रेसरहरू सबै बढ्न सक्छ। त्यही भएर चाहिँ सक्दो तपाईँको चाहिँ रक्सी खाँदैन खाउँ, कहिलेकाहीँ खानै गर्नु परे पनि भन्छौँ हामीले चाहिँ 1 देखि 2 प्याक, त्योभन्दा चाहिँ सक्दो
खान चाहिँ मिल्दैन भनेर। इभन डायबिटिज भएको बिरामीलाई पनि नर्मली क्यालोरी मेन्टेनहरू गरौँ। डायबिटिज भएको बिरामीले चाहिँ मेनली चाहिँ हाई कार्बोहाइड्रेट चाहिँ खानु गर्नु भएन। चिनीबाट बनेको खानेकुराहरू, तेलमा तारेकोहरू, रातो मासु, कोल्ड ड्रिङ्क्स, घिउ, तर, चुरोट, रक्सीहरू चाहिँ नखाउँ। खानेकुरा हामीले डायबिटिज बिरामी होस् या नर्मल बिरामी नै, नर्मल मान्छे भए पनि थोरै गरेर दिनमै 5-6 पल्ट, जसले गर्दा हाम्रो शरीरको मेटाबोलिजम बढाउनु पर्यो क्या। जति मेटाबोलिजम बढाउनु भयो भने हाम्रो त्यति मोटोपन चाहिँ अलिक कम हुन्छ भनेर के। किनकि नत्र मोटोपन हुनुको कारण नै यो कि हामीले बिहान बेलुकै 2 टन्नै खान्छौँ, फेरि दिउँसो खाइराख्नु हुँदैन। त्यही भएर थोरै गरेर खानुहोस्। खाना खाँदाखेरि चाहिँ कार्बोहाइड्रेटको मात्रा चाहिँ अलिक कम गरौँ। त्यसपछि प्रोटिन्स, भिटामिन्स, मिनरल्सहरूलाई चाहिँ अलिकति बढाएर राख्ने गर्नुहोस्। प्लस स्ट्रेस लेभलहरू पनि काम गर्नु। नर्मली आफूलाई टाइम दिनुहोस्। एउटा भनाइ नै छ 8 घन्टा काम गर्नुहोस्, 8 घन्टा इन्टरटेनमेन्ट, 8 घन्टा सुत्नु पर्यो। त्यही हिसाबले काम गर्नु। 8 घन्टाको ठाउँमा यो होइन कि 16 घन्टा, 12 घन्टा, 15 घन्टा काम गर्नु चाहिँ भएन। त्यही भएर अलिकति सेल्फ आफूलाई पनि टाइम दिनुहोस्। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा, गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ। नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ। बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। नमस्कार, म डाक्टर रञ्जना कर्मचारी। म रेडिएसन अन्कोलोजिस्ट हुँ र हालमा नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरमा कार्यरत छु। आज यो जीवनशैलीमा हाम्रो जीवन कसरी राम्रो बनाउने भनेर जुन भन्नुभएको छ, त्यसमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ सकेसम्म चाहिँ अलिकति दिनको सुरुवातले नै हाम्रो होल डेलाई रिप्रेजेन्ट गर्छ होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले सुरुमा बिहानमा अलिकति उठ्ने, सकेसम्म बिहानको टाइमलाई चाहिँ अलिकति प्रोडक्टिभ र फ्रुटफुल बनाउन सक्यो भने चाहिँ अलिकति बेटर हुन्छ। अनि बिहानमा अलिकति योगाहरू गर्ने, आफ्नो फिजिकल एक्टिभिटी चाहिँ एकदम इम्पोर्टेन्ट छ। किनभने फिजिकल एक्टिभिटीले गर्दाखेरि चाहिँ तपाईँको धेरै चिजलाई फरक पार्ने हुन्छ होइन। अनि त्यसपछि हामीले चाहिँ अलिकति सक्छ भने चाहिँ योगा पनि गर्दाखेरि बेटर हुन्छ। अनि हामीले चाहिँ हाम्रो खानपिन शैलीमा चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। अब हामीले चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ एकदम राम्ररी खानुपर्ने हुन्छ र हामीले खाना खाँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ हाम्रो चाहिँ जुन न्युट्रियन्ट्सहरू हुन्छ, खानाको न्युट्रियन्ट भ्याल्युजहरू, त्यसलाई चाहिँ एकदम बुझ्न जरुरी छ। जस्तै कि हामीले कार्बोहाइड्रेट मात्रै भएको, धेरै कार्बोहाइड्रेट मात्रै भएको खानेकुराहरू नखाइकन त्यसलाई कार्बोहाइड्रेट, फाइबर्स, प्रोटिन सबै चिजलाई मिक्स गरेर डाइटमा चाहिँ होइन खाने, त्यो चाहिँ इम्पोर्टेन्ट छ होइन। अब क्यान्सर रोग विशेषज्ञ भएको हिसाबले चाहिँ म क्यान्सर रोगमा नै फोकस गरेर हामीले अलिकति प्रिभेन्टेबल कुराहरू भन्न पर्दाखेरि चाहिँ नि अघि जुन भने फिजिकल एक्सर्साइज एकदम इम्पोर्टेन्ट कुरा भइहाल्यो। अनि अर्को चाहिँ नि खानापिनमा चाहिँ नि हामीले यो जुन एकदम यो टोब्याको स्मोकिङ अथवा सुतिजन्य पदार्थको कुनै पनि सुतिजन्य पदार्थ सेवन एकदमै हार्मफुल छ। यसको चाहिँ डाइरेक्ट कजेसन हुन्छ क्यान्सरको लागि। फोक्सोको क्यान्सर, मुखको क्यान्सर, टोब्याकोले सबै क्यान्सर नै गराउँछ भन्नुपर्दाखेरि चाहिँ। त्यही कारणले टोब्याको कन्जम्सन चाहिँ एकदम स्टप नै गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ नि अल्कोहल, रक्सी सेवन कहिले कहिले सोसल ड्रिङ्किङ चाहिँ ठिकै हो, तर रेगुलर बेसिसमा सधैँ रक्सी सेवन गर्नु चाहिँ एकदमै नराम्रो कुरा हो। त्यसले कलेजोलाई बिगार्नुको साथसाथै क्यान्सरको पनि एकदम इम्पोर्टेन्ट कज हो। अनि अर्को चाहिँ नि अब हाम्रो नेपालमा चाहिँ यो रेक्टल क्यान्सर भन्छ, त्यो नि एकदमै कमन छ। अनि अर्को जिआईमा हाम्रो जिआई भनेको जुन खाना नलीको माथिदेखि तलसम्म जुन हुन्छ अप्पर जिआई र लोवर जिआई भन्छ होइन, यो सबै चिजमा को क्यान्सरहरू पनि कमनै छ। अब हामीले यसलाई सुधार्नको लागि चाहिँ एउटा रातो मासु अलिकति कम खाने होइन,
खाने नहुने चाहिँ होइन होइन, तर एकदमै कम खाने, सकेसम्म अभोइड गर्ने होइन। अर्को चाहिँ स्मोक्ड मिट भन्छ। स्मोक्ड मिट चाहिँ ले चाहिँ अब एकदम क्यान्सरको कजेसन नै हो। अर्को प्रिजर्भड फुडहरू, प्रिजर्भ पिकल्सहरू हुन्छ, त्यो पनि नखानु नै भन्छ है। केमिकल्सहरू सकेसम्म अभोइड गर्ने। अनि अर्को चाहिँ नि हामीले दिनभरिमा पनि एकदम आफ्नो एउटा चाहिँ मानसिक जुन सोचहरू छ त्यसले पनि हाम्रो स्वास्थ्यलाई एकदम असर पर्ने हुन्छ। त्यही कारणले हामीले चाहिँ जहिले पनि पोजिटिभ थट्सहरू राख्नुपर्ने हुन्छ दिमागमा, सकारात्मक सोचाइ राख्नुपर्ने हुन्छ। र हामीले जे कुरामा पनि केही नराम्रो भइरहेछ भने त्यसको सकारात्मक एस्पेक्ट भन्छ, पोजिटिभ साइडलाई चाहिँ फोकस गऱ्यो भने चाहिँ त्यो चाहिँ अटोमेटिकली हाम्रो होल डेमा र हाम्रो जीवनमा नै त्यसले सकारात्मक वेमा चाहिँ त्यसले ट्रान्सफर्म गरि नै हाल्छ। त्यही कारणले सकारात्मक सोच राख्न एकदमै जरुरी छ। अनि हामीले जुनै फिल्डमा हामी जे काम गर्छौँ त्यो कुरामा चाहिँ अध्ययन गर्न एकदम जरुरी नै भन्छौँ र त्यसमा चाहिँ हामीले समय दिनुपर्छ। जुनै फिल्डमा जे काम गरिरहेछ भने नि राम्ररी बुझेर र त्यसलाई राम्ररी अध्ययन गरेर गर्नुपर्ने हुन्छ। र हामीले आफ्नो मात्र नभइकन अर्काको बारेमा पनि सोच्ने र अलिकति हामीले सबैलाई माया गर्ने, सबैप्रति अलि सहानुभूति गर्ने, यो सबै ह्याबिट गरिराख्यो भने चाहिँ यसले चाहिँ तपाईँलाई आफ्नो जीवनमा पनि अरूलाई खुसी दिन थाल्नुभयो भने चाहिँ आफ्नो जीवनमा पनि खुसी हुने हुन्छ र त्यसले पनि आफ्नो तपाईँको जीवनशैलीमा एकदम ठुलो इम्प्याक्ट गर्ने हुन्छ। त्यही कारणले यो सबै कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। र अर्को एकदम इम्पोर्टेन्ट दिनभरिमा बिर्सिन नहुने चाहिँ नि आफू चाहिँ एकदम अनुशासित हुनुपर्ने हुन्छ। यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थामा आक्रमण गर्नेमाथि कडा कारबाहीको व्यवस्था सहित सरकारले स्वास्थ्य कर्मी एवं स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी अध्यादेश जारी गरेको छ, जसमा स्वास्थ्य संस्थामा आगजनी गरे 5 वर्षसम्म र स्वास्थ्य कर्मीलाई कुटपिट गरेमा 3 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066लाई संशोधन गरी जारी गरिएको अध्यादेशबारे आज हामीले चर्चा गर्यौं। पछिल्लो समय नेपालका लागि मात्र नभएर विश्वभर नै खाद्य स्वच्छता चुनौतीपूर्ण बन्दै गएको छ। हिजो 7 जुनमा आजको स्वच्छ भोजन भोलिको स्वस्थ जीवन भन्ने मूल नाराका साथ विश्वभर खाद्य स्वच्छता दिवस मनाइएको छ। खाद्यजन्य रोगहरूका कारण विश्वमा प्रति वर्ष 60 करोड मानिस प्रभावित हुने गरेका छन्। असुरक्षित भोजनले हाम्रो स्वास्थ्यमा पार्ने असर र खाद्य सुरक्षाको विषयमा जनस्वास्थ्यविद समेत रहेका खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशकसँग स्वास्थ्य संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ।
आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।